नमस्ते कोरियामा रहनुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरुमा हामी हार्दिक नमस्कार गर्न चाहन्छौँ। राप्ती समाज दक्षिण कोरियाले नोभेम्बर 13 आयोजना गर्न लागेको नेपाली चलचित्र सभा पन्जा प्रदर्शन गर्ने दिनमा तपाईँहरू सम्पूर्ण दाजुभाइ दिदीबहिनी तथा आमा बुबाहरूलाई हामी हृदयदेखि निमन्त्रणा व्यक्त गर्न चाहन्छौँ। हृदयदेखि नै तपाईँहरूलाई आएर हाम्रो कार्यक्रमलाई सहयोग गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। हामीले कोरियामा आएर विभिन्न सिलसिलामा बसोबास गर्ने क्रममा दुःखमा पीडामा र केही समस्यामा पर्नुभएका हाम्रा सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा अलिकति सहयोग पुर्याउने उद्देश्यले कोरियाको राजधानी सोलको तुङदेमु नजिकै राप्ती घर सञ्चालनमा लिएका छौँ। यसैको निरन्तर सञ्चालन व्यवस्थापन र यसलाई निरन्तर अघि बढाउने कार्यको लागि हामीले आर्थिक रूपमा केही सेवा होस् भन्ने उद्देश्यले हामीले तपाईँहरू हाम्रो बिचमा अत्यन्तै लोकप्रिय चलचित्र छक्का पन्जा प्रदर्शन गरिरहेका छौँ। त्यसकारण हामीले भन्न छुटाएका केही कुराहरू तपाईँले हाम्रा पोस्टरहरूमा पनि देख्न सक्नुहुनेछ र हामी तपाईँहरूको बिचमा हाम्रा निमन्त्रण लेटरहरू, निमन्त्रण कार्डहरू, टिकटहरू लिएर सकेसम्म सम्भव भएसम्म तपाईँहरूको बिचमा प्रत्यक्ष रूपमा आउनेछौँ। यदि हामीले काम गर्दै आउने क्रममा तपाईँहरू कहाँ आइपुग्न सकेनौँ भने पनि हाम्रा यही भिडियोलाई आधिकारिक निमन्त्रणा स्वीकारेर तपाईँहरू सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी तथा आमा बुवाहरू उपस्थित भइदिनुहुनेछ भन्ने धेरै धेरै आशा र विश्वास लिएका छौँ। धन्यवाद। जय राप्ती। नोभेम्बर 13 नोभेम्बर 13 13 आउनु होला है त नोभेम्बर 13 भएर।